मानिस र जात एउटा दैलोमा बसेर मानिस र जात वार्तालाप गरिरहेका थिए। ती दुई एक अर्कालाई भनिरहेका थिए कि त र म एउटै हुँ। तेरो नाम जात, मेरो नाम मानिस। म मानिस जातको हुँ र त जात हो मेरो। यही कुरा यो दुनियाँले छिट फर पनि बुझेनन्। उनीहरूले बिर्से कि तेरो र मेरो एकै मतलब हो। तलाई जात नै बनायो र मलाई नाम। मेरो पछाडि तलाई अनेकन उपनाममा बाँड फाँड गरे। तलाई र मलाई पृथ्वीमा बस्ने श्रेष्ठ प्राणी बनाउँदाहरूले धोका जस्तै बदनाम गरे। यिनीहरूमा घमण्डको ब्रह्माण्ड छ, यसकारण हामीलाई बुझ्ने दिल पनि पत्थर बनेको छ। त्यसपछि त के भयो के यहाँ, त्यसपछि त के भयो के यहाँ। दुनियाँमा विवेकले राज्य अभिषेक गर्यो, त्यसको साम्राज्य सम्पूर्ण पृथ्वीमा फिजियो, सँगसँगै स्वार्थको चरम बिन्दु बन्यो। आज त्यही घमण्ड र स्वार्थबीच लडाई चलिरहेको छ। यो दुनियाँले यस्तो गल्ती गर्यो कि त जात र म मानिस एकै हो भन्ने अर्थलाई भुलेर अदृश्य घमण्ड र स्वार्थमा तेरो र मेरो नामलाई जोडेर नरसंहारतिर कुदिरहेको छ। यही सोचले जमिन बाँडिएको छ, आकाश बाँडिएको छ, समुद्र बाँडिएको छ। मात्रै हान थाप लुच्छा लुचमा जिन्दगी सकिएको छ। फेरि पनि यही दुनियाँ सम्झन्छन् कि हामी श्रेष्ठ छौँ। न लाज न शरम। यो लोकलाई कसरी बुझाऊ, यो लोकलाई कसरी बुझाऊ कि म मानिसको जात हुँ र जात नै मानिस हो। मानिस र जात निराश हुँदै दैलोभित्र छिरे र दैलो बन्द गरे। धन्यवाद।